हेलो, यता ध्यान दिनुहोस् त। महावीर एक शाही परिवारमा हुर्केका थिए र उनी क्षत्रिय जातका थिए। पौराणिक कथाका अनुसार बच्चाको रूपमा उनले उत्कृष्ट शिक्षा प्राप्त गरे र विज्ञान र दर्शनका विभिन्न क्षेत्रमा अथाह ज्ञान प्राप्त गरे। उनका बाबुआमाको मृत्युपछि महावीरले तपस्वी जीवनशैलीको नेतृत्व सुरु गरे। आफूले या आफैले विभिन्न आध्यात्मिक प्रयोगहरू राखी एकपटक इतिहासका अनुसार उनले सर्वज्ञता प्राप्त गरे र विश्वव्यापी कानुनको धर्मको नयाँ समझको झग खोलिदिए। महावीरको जीवनको अर्थ पूर्णताको उपलब्धि थियो, जहाँ सही ज्ञान, दृष्टिकोण र व्यवहारले नेतृत्व गर्दछ। यो उनले प्रचार गरेको धर्मको स्थापनाको सुरुवात थियो, जुन सबै मत भिन्नताको बावजुद पनि भारतमा पूर्ण रूपमा प्रवेश गरेको थियो। वर्धमान महावीर अथवा भगवान महावीर जैन धर्मका प्रवर्तक हुन्। उनी प्राचीन भारतको महान दार्शनिकहरूमध्येका एक हुन्। वर्धमान महावीर त्यो युगका धार्मिक सुधारकहरूमध्ये सबैभन्दा वरिष्ठ थिए। यिनी वर्धमान महावीर जैन धर्मका संस्थापक बने। उनी धर्मका संस्थापक नभएर एक सुधारक पनि थिए भन्ने कुरा केही भारतीय र पश्चिमी विद्वानहरूद्वारा प्रमाणित भएको पाइन्छ। वर्धमान महावीरको जन्म भारतको बिहार राज्यको वैशाली भन्ने ठाउँ नजिकको कुन्द ग्राममा 588 ईसा पूर्वमा भएको थियो। वर्धमान महावीरकी आमा त्रिशला थिइन् भने वैशालीको शक्तिशाली र प्रसिद्ध लिच्छवी राजा चेतककी छोरी थिइन् त्रिशला। वर्धमान महावीरका नन्दीवर्धन नामक एक जेठा भाइ पनि थिए। वर्धमान महावीरकी 6 काकीहरू थिइन्। पछि उनीहरूको बिहे भारतका विभिन्न राजाहरूसँग भएको थियो। यस प्रकार वर्धमान महावीर विभिन्न राजाहरूसँग सम्बन्धित थिए र अतः उनले यस प्रकार उनलाई उनको जैन धर्म सुधारकका कार्यमा महत्त्वपूर्ण सहयोग प्राप्त भएको थियो। जैन धर्मका 24 तीर्थंकर श्रमण भगवान महावीर स्वामीको परम्पराका आचार्य श्री भाद्रबाहु स्वामीले नेपालको हिमालयको गुफामा 12 साधना गरेको प्रमाणिक इतिहास रहेको बताइन्छ। उहाँलाई प्राप्त महाज्ञान प्राप्त गर्न भारतबाट 500 जैन साधु नेपाल आएका थिए। 500 साधुले सिकेर लिपिबद्ध गरी जैन धर्म निर्माण गरेको विश्वास गरिन्छ, जुन धर्म ग्रन्थ अहिले आगमका नाममा प्रसिद्ध छ। नेपालका जैन धार्मिक स्थलमध्ये कमल पोखरी काठमाडौँमा अवस्थित महावीर जैन निकेतन परिसरमा जैन धर्मका सबै सम्प्रदायका पूजा स्थल छन्। महावीर भगवान वा भगवान महावीर स्वामी जैन श्रोताम्बर मन्दिर, भगवान आदिनाथ दिगम्बर जैन मन्दिर र जैन श्वेताम्बर तोरापन्त कक्ष प्रमुख रूपमा रहेका छन्। जैन धर्ममा राग र द्वेष विजेतालाई जिन भनिन्छ। जिनद्वारा अथवा जिनहरूद्वारा प्रवर्धित धर्मलाई जैन धर्म भनिन्छ। जैन धर्ममा कुनै एउटा व्यक्ति विशेषको पूजा अर्चना नगरी यस लोकमा भएका सम्पूर्ण अरिहन्त सिद्ध आचार्य उपाध्याय र साधुहरूलाई आदर्श मानि आफैलाई जिन बनाउने बाटोमा लगिन्छ। परिषदले भगवान महावीरका सिद्धान्त अहिंसा, अपरिग्रह, अनेकान्त आदि जीवन्त उपदेशको प्रचार प्रसार सम्वर्धन र प्रवर्धनका लागि विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै आइरहेको छ। शान्तिको स्थापना, सङ्कट र विपत्तिबाट जोगिने र शान्तिका साथ जीवन बाँचौँ, धर्म सार्वभौम हो। धर्मले जनसमुदायको विकासमा आस्था राख्दछ। सबै मानिस समान हुन्, मानव जाति एक हौँ, न कुनै ठुलो न कुनै सानो, जनता जनार्दन जनता भगवान भन्ने लगायत सिद्धान्त भगवान महावीरको रहेको छ। भगवान महावीर र जैन धर्मको नेपालसँग गहिरो सम्बन्ध रहेको विचरण क्षेत्र नेपाल तराई, भारतको चम्पारण, मगध आदि क्षेत्रमा भएको कुरा जनाइन्छ। भगवान महावीर भन्दा कैयौँ शताब्दी पूर्व जन्मिनुभएका जैन धर्मका 21 तीर्थंकर मल्लीनाथ तथा 21 तीर्थंकर नमीनाथ जन्मभूमि नेपालको जनकपुर मिथिलापुरी भएको कुरा जैन
बाङ्गय यानी कि आगमबाट प्रमाणित भएको छ। जैन धर्मका 24 तीर्थंकर श्रमण भगवान महावीर स्वामीको परम्परा आचार्य श्री भद्रबहादुर वा भद्रबाहु स्वामीले नेपालको हिमालयका गुफामा 12 वर्षसम्म साधना गरेको प्रमाणित इतिहासमै उल्लेख छ। कठोर साधनाबाट प्राप्त भएको उहाँलाई महाज्ञान हासिल गर्न भारतबाट 500 भिक्षु वा साधु नेपाल आएका थिए भन्ने पनि मैले अघि नै भनिसकेको छु। अहिले उपलब्ध जैन शास्त्र आगम तिनै लिपिबद्ध गरिएको नै भएको जनाइएको छ।